Seriously, this is a standing ovation for you, to be honest. Thank you, sir. Yo crowd le bhanirheko cha. I think everybody who is here now, sabaile mero vichar ma tyo soul touch gariraheko cha yeti bela chani. And especially I would really like to congratulate St. Mary's School for having you in your school. It's a wonderful, wonderful, wonderful place. Ani I'm totally speechless, to be honest. So yo geet, honestly, यसको सायद ओरिजिनल भर्जन स्मृतिले सुनेछ कि सुनेछन् आई डोन्ट नो, सुनेको छ है. नेपाली म्युजिकमा रञ्जित गजमेर, अघि विनोद भाइले भनिहाल्यो, रञ्जित गजमेर वान अफ द मोस्ट फाइनेस्ट, हामीले पाएको म्युजिसियनहरूमा वान अफ द फाइनेस्ट म्युजिसियनको चाहिँ नि यो गीत हो. र यो गीत जो पाइ त्यही नर्मल हामी धेरै सुनेको छौँ, जो पाइ त्यसले यसलाई चाहिँ छुन पनि सक्दैन. बट स्मृतिले आज यो स्टेजमा जुन हिसाबमा यो गीतलाई चाहिँ निर्वाह गरेको छ, स्पेसली त्यो लाइन गइसकेपछि फेरि आएर त्यो कन्फिडेन्टमा इभन बेटर पर्फर्मेन्स गर्नु, आई थिङ्क ह्याट्स अफ टु यु एन्ड आई विश यु अल द बेस्ट. थ्याङ्क यू भेरी मच. नाउ आई एम गोइङ टु सिङ डाली डाली बाइ कुन्ती मोक्तान. वान्स अगेन धेरै खुसी लाग्यो. फेरि पनि अर्को राम्रो गीत सुनाउनु भयो तपाईँले. अब त धेरै कुरा बोलिराख्ने कुरा पनि हामीसँग छैन कि भएको मात्र एउटै मात्र के हो भने उयस सुर लगाउनुहोस्, स्टेज पर्फर्मेन्स हेर्नुहोस्, तालमा गाउनुहोस्, डुब्नुहोस् होइन, यी कुराहरू त नर्मल भइहाले. र त्यो सँगसँगै फेरि पनि एकपटक म दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँको आवाज जुन राम्रो छ, तपाईँलाई सुहाउँदो खालको गीत पनि तपाईँले रोज्नुभयो, सबभन्दा प्लस पोइन्ट. अगाडिको गीतभन्दा मलाई अझ यसमा चाहिँ अझै तपाईँको गायकी देखेको छ, मैले महसुस गरेको छु. र त्यो सँगसँगै तपाईँले गीत रोज्दाखेरि र त्यो जुन तपाईँको हरकतहरू जुन छ गायकी, त्यो चाहिँ यसमा अझै धेरै देखिएको छ. एक दुईवटामा चाहिँ मलाई लागेको थियो तपाईँको हाई नोट पुग्दैन कि पुग्दैन जस्तो लागिरहेको थियो, तर पुग्यो. यहाँलाई धेरै धेरै बधाई पनि छ. तर सबै प्रतियोगीहरूलाई मेरो एउटै मात्र सुझाव चाहिँ के छ भने, हामी जब स्टेजमा पुग्छौँ, स्टेजमा पुगे पछाडि चाहिँ हाम्रो अडियन्सतिर तपाईँहरूको ध्यान हुन जरुरी छ, न कि आकाशतिर न कि भुइँतिर. यो याद गर्नुहोस् किनकि स्टेजमा हर कोही मान्छे जाँदैन, जो मान्छेसँग ट्यालेन्ट छ त्यो मान्छे जान्छ, त्यो चाहिँ हिरो हो. थ्याङ्क यू भेरी मच. अल द बेस्ट. सिङ अ सङ हेरेको तिमीलाई भाइ सपना श्री.
मुस्कुराउनु भयो मैले इच्छा भन्दाखेरि गीत गाउँदाखेरि पनि त्यसरी खुसी भएर गाउन सक्नुपर्छ है एकदम किनभने गीत गाउँदाखेरि म तपाईँलाई एउटा एक्जाम्पल दिउँ अघि हाम्रो फर्स्ट राउन्ड सकेर बिचमा ब्रेकमा एउटा सानो बहिनी आइम सरी आई फॉरगॉट अ नेम आएर डान्स गर्नुभएको थियो नि एउटा कन्फिडेन्स भनेको हामीले आफूभन्दा धेरै सानोबाट पनि सिक्न सक्छौँ जहिले पनि किनभने त्यो सानो नानी आएर नाच्दाखेरि उसले कस्तो रमाइलो गरेर किनभने She was enjoying what she was doing भन्न खोजेँ मैले किनभने आफूले गरेको काम आफूले इन्जोय गरेर खुसी हुन सकेन भने त्यो कता कता अझै केही नपुग जस्तो हुन्छ त्यो भएर खुसी भएर एउटा राम्रोसित गायो भने डेफिनेटली इशाको पर्फर्मेन्स अझै हाइलाइटेड हुन्छ भन्ने जस्तो मलाई लाग्छ है र यो जहाँसम्म अहिलेको यो हेरेको तिमीलाई सङको बारेमा भन्नुपर्दाखेरि यसलाई राम्रोसँग निभाउनु भयो पपुलर सङ सबैले सुनेको सङ तर इम्प्रुभमेन्ट गर्नुपर्ने ठाउँ चाहिँ कता कता बेला बेलामा सुर नोट्सहरू अलिकति इम्प्रुभमेन्ट गर्ने ठाउँ छ जस्तो ल्यान्डिङ नोट्सहरूमा त्योमा अलिकति अझै मेहनत गर्नुहोस् है ओके थ्याङ्क यू थ्याङ्क यू सर आइ एम गोइङ टु सिङ एकान्छा बाई अरुणा लामा
यो गाना र यो गानाको अलमोस्ट एउटै स्केलमा त्यही खालको उसमा गाउनुभयो होइन सो किन यो खालको यो प्याटर्नको सङहरू बढी मन परेर हो कि इट्स अ कोइन्सिडेन्ट के थियो त्यस्तो It's a coincidence. Coincidence? Yes, sir. But to be honest, I'm really glad. And madam, just to let you know, you guys have such a great talent in here. I mean, it's not just like a star singer contest. Saint Mary's ko lagi matre haina. Aaja hamile yo stage ma yo we have been judging around. I mean, we have been listening to different voices. तर यहाँ जुन ट्यालेन्ट्सहरू हामीले देखिरहेको छौँ यसलाई सेन्ट म्यारिजमा मात्रै सीमित राख्नुपर्छ जस्तो मलाई लाग्दैन एन्ड ह्याट्स अप टु अल द म्युजिक टिचर्स र सबै टिचर्सहरूलाई तपाईँले जुन एउटा ग्रुम गर्नुभएको छ यहाँ सेन्ट म्यारिजको स्टुडेन्टहरूलाई एकदमै राम्रो काम गर्नुभएको छ तपाईँले पनि यो गीतलाई यति मिठोसँग गाइदिनु भयो यु हेभ अ ग्रेट भोइस तर म चाहन्छु कि तपाईँको चाहिँ त्यो हाई नोटमा जाँदाखेरि ला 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 जुन सुनिरहेको थियो नि एकदमै मिठो सुनेको थियो त्यसलाई तपाईँले खालि लो नोट्सहरूमा मात्र जस्तै कि ल रे रि त्यो पनि लोमै थियो हे कान्छा मलाई यो पनि लो नोटमा थियो होइन सो लो नोट्समा मात्र आफूलाई सीमित राख्नुभन्दा ट्राई टु एक्सप्लोर युर भोइस मोर इन टु द हाई नोट्स एज वेल किनकि तपाईँको हाई नोट्समा अझ राम्रो खुलिरहेको थियो स्वरहरू अनि तपाईँले एकदमै फ्लोलेसली गाउनुभयो इट वाज वन्डरफुल योभन्दा अगाडिको राउन्डमा पनि राम्रो गाउनुभएको थियो सो विस यु अल द बेस्ट थ्याङ्क यू Thank you to Nightingales for blessing us with her melodious voice and beautiful songs. We are extremely privileged to be a part of this great program where we saw you all displaying your God-gifted talent. No matter whatever will be the result today, just remember that you all are winners. I know you all have worked very hard for this day. So don't leave any space for sadness in case you don't get the trophy in your hands. Getting selected in top 11 by passing all those previous audition rounds and setting this stage on fire is a matter of great proudness. And you know what? You all have won our hearts. So just keep that beautiful smile on your beautiful faces and don't forget to be cheerful. And now, have a bit more patience because our dear principal, Sister Margaret Mary, will very soon disclose the name of the title holder, Star Singer 2018-19 of St. Mary's Secondary School. But for now, I would like to request Mr. Binod Banya to perform a song for all of us. Thank you so much. Lagayat sampurna ma'am haru sar harma mero naman cha. आज एकदमै मलाई मेरो सेकेन्ड इयर हो यहाँ आएको यहाँ आउने भन्ने बित्तिकै मन पनि एकदम खुसी हुन्छ किनकि तपाईँ सबैजनालाई म खुसी देखिरहेको हुन्छु सबैको अनुहारमा हामी जब मुस्कान देख्छौँ अनि हामीलाई पनि मजा लाग्छ तपाईँ सबैजना भाग्यमानी हुनुहुन्छ कि यति राम्रो स्कुलमा तपाईँहरू पढ्न पाउनु भएको छ र एकदमै खुसी लाग्यो अब दाइले मार्क्स जोड्दै हुनुहुन्छ म केही कुरा सेयरिङ गर्छु एज अ सिङ्गर हामीले गीतहरू गाउँछौँ एज अ सिङ्गर गाउँदाखेरि हामी धेरै कुरालाई याद गर्नुपर्ने छ भन्ने कुरा तपाईँलाई हामी सेयर पनि गरिसकेका छौँ एज अ जजको कुरा गर्दाखेरि अब मलाई यहाँ बसेर गाउँदाखेरि मलाई डर लाग्छ किनकि अहिले म चाहिँ तपाईँहरूलाई गीत सुनाउन आएको छु आइ एम नट अ जज जजिङ गर्ने कुरा एउटा कुरा रहेछ गाउने अर्को कुरा रहेछ भुलचुक भयो भने म माफी चाहन्छु तपाईँहरूबाट किनकि जजहरू पनि भगवान् हुँदैनन् जस्तो हामी फुटबल हेर्छौँ नि फुटबल मनपर्छ होला है आई थिङ्क रेफ धेरै रेफ्रीलाई चाहिँ फुटबल खेल्न नआउनु पनि सक्छ र मलाई चाहिँ आज एउटा कुरा सेयरिङ गर्छु मैले एज अ सिङ्गरको कर्तव्य हामीले हाम्रो माध्यमबाट देश र समाजलाई पनि हामीले परिवर्तन गराउन सक्ने खुबी सिङ्गरसँग हुन्छ जस्तै हामीले कति कुनै राष्ट्रिय गीतहरू सुनिरहेको हुन्छौँ अघि स्टार्टिङमा कन्दारा ब्यान्डको राष्ट्र गीत गाउनुभयो जुन कन्दारा ब्यान्डले गरेको थियो त्यो देश परिवर्तनमा अथवा एउटा देशभक्ति गीत चाहिँ गाएको थियो त्यो भनेको एउटा सोसियल म्यासेज जाने पनि गीत हो मैले पनि अस्ति भर्खर एउटा गीत निकालेको थिएँ त्यस्तो गीतहरू झ्याप्पै नचल्न सक्छन् तर म सेटिस्फाई छु पार्वती नामक एउटा गीत मैले निकालेको थिएँ लास्ट टाइम तपाईँलाई याद छ कि छैन हाम्रो एउटा चिफ गेस्ट हुनुहुन्थ्यो तीर्थश्रेष्ठ दाई र तीर्थश्रेष्ठ दाईको लिरिक्समा चाहिँ मैले गाउँदैछु हाम्रो नेपाली समाज यस्तो खालको छ कि तपाईँहरू सबैजनालाई थाहा छ होला विधवा भनेको के हो
जसको हस्बेन्ड हुनुहुन्न, लाइक डेथ हुनुभएको, त्यस्तो खालको महिलाहरू कस्तो छ भने नेपालमा उनीहरू आफ्नै घरमा एकदमै भित्रको भित्रै बस्न पर्ने, कुनै समाज बाहिर देखिन नहुने, उनीहरूले आफ्नो जिन्दगी खुसीसाथ बिताउन नहुने, यो खालको एउटा परिपाटी छ. तर बिस्तारै त्यो चेन्ज हुनुपर्छ भन्ने यो सन्देश बोकेको गीत हो. गीतको बोल छ पार्वती. पेरोले आँसु पुछ पार्वती, पछोरीको फेरोले आँसु पुछ पार्वती, सिङ्गो जीवन बाँकी छ, सिङ्गो जीवन बाँकी छ, हाँस्न सिक्का पार्वती, हाँस्न सिका पार्वती, हाँस्न सिका पार्वती, हाँस्न सिका पार्वती. आँसुसँगै जीवन बगे जाला, बाँच्नु छ धेरै धेरै धाम डुबी जाला, रुदा रुदै आँसुसँगै जीवन बगे जाला, बाँच्नु छ धेरै धेरै घाम डुबी जाला, बाँच्नु छ धेरै घाम डुबी जाला, घाम डुबी जाला, खसम सँगै हाँसो खुसी खस्नु हुन्न पार्वती, खसम सँगै हाँसो खुसी खस्नु हुन्न पार्वती, संसार नै खस्यो भनी, संसार नै खस्यो भनी, बस्नु हुन्न पार्वती, बस्नु हुन्न पार्वती, बस्नु हुन्न पार्वती, बस्नु हुन्न पार्वती. सँगै मार्नु हुन्न जीवन, अचानो माछिया छिया पार्नु हुन्न जीवन, हो मरी जाने सँगै मार्नु हुन्न जीवन, अचानो माछिया छिया पार्नु हुन्न जीवन, अचानो माछिया छिया पार्नु हुन्न जीवन, पार्नु हुन्न जीवन, बाटो काट्नु धेरै छ हिँड्नु पर्छ पार्वती, हो बाटो काट्नु धेरै छ हिँड्नु पर्छ पार्वती, कुरा काट्ने काटिर हुन्, कुरा काट्ने काटिर हुन्,
उठ्नु पर्छ पार्वती, उठ्नु पर्छ पार्वती, उठ्नु पर्छ पार्वती, उठ्नु पर्छ पार्वती। सकेका भाइ हाँस्न सिक पार्वती, हाँस्न सिक पार्वती, हाँस्न सिक पार्वती, हाँस्न सिक पार्वती, उठ्न सिक पार्वती, उठ्नु पर्छ पार्वती, उठ्नु पर्छ पार्वती, उठ्नु पर्छ पार्वती। अब चाहिँ म मेरो विज्ञापन गर्छु तपाईँहरूसँग, म विज्ञापन गरौँ, मेरो गीत चाहिँ युट्युबमा छ, लाइक गरिदिनु है। ओके, थ्याङ्क यू भेरी मच, या थ्याङ्क यू भेरी मच, धन्यवाद, थ्याङ्क यू। मे आई नाउ काइन्डली रिक्वेस्ट आवर चिफ गेस्ट टु कम अप टु द स्टेज टु से फ्यु एन्करेजिङ वर्ड। थ्याङ्क यू। यस गरिमामय सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय ज्यूहरू, यस विद्यालयका प्रिन्सिपल मार्गेट मेरीज्यू, सिस्टरज्यूहरू, अतिथिज्यूहरू र निर्णायक मण्डलमा रहनुभएका त्री निर्णालज्यूहरू, साहित्यकारज्यूहरू, सम्पूर्ण उपस्थित हुनुभएका सबै आदरणीय जीवहरूमा मेरो नमस्कार टक्राउँदछु। सबभन्दा पहिला प्रथम त मलाई यस गरिमामय सभामा एउटा मुख्य अतिथिको आसन ग्रहण गर्ने जिम्मेवारी दिनुभएको छ, त्यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद टक्राउन चाहन्छु। मलाई आज यस्तो लागिरहेको छ, एक प्रकारको रमाइलो लागिरहेछ, यस्तो राम्रो राम्रो स्टुडेन्टहरूबाट गीत नाच यस्तो मिठो स्वरबाट गीतहरू सुन्न पाउँदा मलाई एउटा प्रोफेसनल आर्टिस्टले गाएको जस्तो अनुभव भइरहेछ, कि एउटा विद्यार्थी यो सेन्ट मेरिजको स्टुडेन्टले गाएको होइन, एउटा प्रोफेसनल आर्टिस्टले गाएको जस्तै मलाई अनुभव भइरहेछ। तर मलाई थाहा छ, म पनि एउटा कलाकारको नाताले म यो चिफ गेस्टको मा उभिरहेको छु, गाउन मन लागिरहेको छ, तर के गर्नु हजुर, मलाई धेरै रोगले मित लगाइसकेको छ, धेरै मितेउरी भएको हुनाले, मित मलाई लगाइसकेको हुनाले मलाई रोगले गाउन दिएको छैन, नदिए तापनि जस्तो भए पनि धेरै पुरानो स्वर भए पनि त्यो गीत म एक लाइन मात्र गाउँदछु। र त्यसभन्दा पहिला प्रथम यहाँहरूलाई म यस्तो राम्रो प्लेटफर्म जुन विद्यालयबाट जुन आयोजना गरेर यो जुन आफूमा लुकेका छिपेका प्रतिभाहरू प्रदर्शन गर्न पाएर देखाउन एउटा जुन आयोजना गर्नुभएको छ त्यसको लागि पनि म हृदयदेखिबाट नि आयोजक समिति अथवा यो म्युजिक टिचरहरू यहाँको प्रिन्सिपलजीहरू सबैलाई फेरि पुनः एकचोटि धन्यवाद नदिइरहनु सक्दिनँ। ल, म चाहिँ हजुरको अगाडि एकदम पुरानो स्वरको आवाजले एउटा गीत गुनगुनाउन चाहन्छु। त्यो गीत चाहिँ मेरा नयाँ नयाँ गीतहरू पनि थुप्रै छन् तर गीत गाउनुमा अन्दा अगाडि मित लगाइदिइसक्यो त्यसैले म स्टप भएको छु। स्टप भएको कारणबाट मेरो यहाँहरूको अगाडि सामु गीत लगाउन सकेको छैन। किताबमा लेखेको छ थुप्रो छ, सङ्ख्या गन्दाखेरि 108 पुगिसकेको छ, तर श्रोताहरू सबैजनाले सुन्न पाइरहेको छैन, यो मलाई दुःख लाग्दो विडम्बना हो जस्तो मलाई लागिरहेछ। म धेरै पुरानो गीत त्यो म गीत गाउनुहुन्छु, म कति सिरियस मात्रै गीत गाइरहनु है, असाध्यै रुन मलाई गीत नरमाइलो गीत मात्रै कति गाइरहनु, म तपाईँहरू सायद कोही पनि जन्मनु भएको छ कि छैन, सायद कोही एक दुईजना जन्मिनु भएको होला, त्यति पुरानो गीत म बाल्यकालको गीत म गीतबाट गीत गाउँछु। त्यो गीत अहिले कति वर्षपछि गाएँ, 60-65 वर्ष आफ्टर 60 जति पुग्नु लाग्यो होला मैले त्यो गीत त्यो गाउँछु, मैले जस्तो छ त्यस्तै गाउँछु, एकदम रमाइलो गीत छ, दुई टुक्रा मात्रै है। हँसिले रसिले कलिले नसिले नाउ मेरो सानो नानी
हसिल्ली रसिल्ली कलिल्ली नसिल्ली नाउ मेरो सानो नानी जिस्केर मस्के दिने लजलो मेरो बानी यस गीतको रचनाकार झङ्गदुर थापा हुनुहुन्छ यसको सङ्गीतकार कृष्णमान डङ्गोल रेडियो नेपालको त्यो धेरै पुरानो गीत हो आज मैले कति वर्षपछि यहाँहरूको समक्ष गीत गाएँ म भने नि मैले माइक समातेपछि स्वर आओस् नआओस् मलाई गीत गाउन रोकआउट होस् तर मलाई गाउनु मन लाग्छ किनभने म गायकी रहेछु कि भन्ने जस्तो लाग्छ अब मेरो एउटा सम्झनामा मेरो स्वर्गीय पति श्री सरोज गोपाल बज्रचार्यज्यूको उहाँलाई सम्झँदै म एउटा गीत गाउँछु उहाँले लेख्नुभएको गीत उहाँकै सङ्गीतमा त्यो सुनिसक्नु भएको छ कि छैन नसुनेको भए अहिले सुन्नुहोस् नराम्रो भए माफ दिनुहोस् मैले रियाज गर्न छोडिसकेको छु गीत गाउन पनि मैले छोडिसकेको छु यो धेरैचोटिको प्रयासमा हाम्रो मिन्काजी सरबाट आउनु भनेर मात्रै म एउटा उभिन आएको हो तर मलाई असाध्यै खुसी लाग्यो मलाई टनिक एउटा प्राप्त भइरहेको छ किनभने सङ्गीत जीवन हो सङ्गीतलाई आकाशले पनि छुन सक्दैन सागरले पनि गहिरामा पस्न सकिँदैन सङ्गीत एउटा जीवन हो एउटा टनिक हो म भन्दछु बिर्से जाने निष्ठुरीलाई सम्झँदै सम्झँदै बसुला हो सम्झँदै सम्झँदै बसुला बाडुल्के लाग्दै होला छोडेर जानेलाई हो सम्झँदै सम्झँदै बसुला बिर्से जाने निष्ठुरीला नौ डाँडा पारे सधैँकै रोई बस्नु भएन नौ डाँडा पारे सधैँकै रोई बस्नु भएन सन्देश मेरो लिएर गएन सम्झँदै सम्झँदै बसुला हो सम्झँदै सम्झँदै बसुला बाडुल्की लाग्दै होला छोडेर जानेलाई हो सम्झँदै सम्झँदै बसुला Thank you very much. Thank you, ma'am, for the beautiful song. We also request Mr. Bibek Shrestha to share a few encouraging words and a short message from the side of panel of judges. Thank you very much. The chief guest, Baju Baba Ranaju, Margaret Mary, the principal, the distinguished guests, all the contestants, and all the students of St. Mary's. So on the point, thank you so much for having us as a judge. Aajako yo jun karyakram hamile dekhyau agi hamro pramukh atithi ji le pani bhannu bho. Yo chai kunai euta school ko singing competition nabhaikina. It looks as if, it sounds as if it's a proper singing competition. And hats off to you all, especially the music teachers, the school administrations, अनि सबै अडियन्सेसहरू लाइक दिस इज समथिङ ड्रिम फर एनी पर्फर्मर्स टु ह्याभ अडियन्सेस लाइक यु एज वेल सो थ्याङ्क यू आई थिङ्क वी सुड डु वान थिङ एउटा कुरा हामी सबैले गर्नुपर्छ के गरौँ भन्दाखेरि अल अफ यु मेरो रिक्वेस्ट तपाईँहरू सबैजनाले यदि राइट ह्यान्ड्स हो भने राइट आर्म्स उठाउनुहोस् लेफ्ट ह्यान्डी हो भने लेफ्ट आर्म्स उठाउनुहोस् कम अन लेट्स रेज अ ह्यान्ड्स है अनि अब के गर्ने भन्दाखेरि हामीले आफ्नो यतापट्टिको साइडमा यसो गरौँ लेट्स प्याट ओके सो दिस इज बेसिकली आफूले आफैलाई चाहिँ नि वेल डन भनेको वेल डन टु अल अफ यु किनकि हामी प्रायः जसो अरूलाई धेरै वेल डन भन्ने बानी छ हाम्रो वेल डन वेल डन वेल डन तर आफूले आफैलाई कहिले पनि रेकग्नाइज गर्दैनौ हो आफूले आफैलाई मैले राम्रो गरेछु मैले चाहिँ एकदमै बेस्ट गरेछु भनेर आफूले आफैलाई
रेकग्नाइज गर्नु इट्स भेरी इम्पोर्टेन्ट. इट्स रियली इम्पोर्टेन्ट द फ्याक्ट कि आफ्नो प्रतिभा, आफूमा भएको एउटा जुन एउटा शक्ति छ, आफ्नो प्रतिभा छ, त्यसलाई चिन्न एकदम जरुरी छ. सो द्याट आज यहाँ पर्फर्म गर्ने पर्फर्मर्सहरूले मलाई लाग्छ उहाँहरूले चिन्नु भएको छ कि मैले चाहिँ नि गीत गाउन सक्छु, मैले स्पोर्ट्स खेल्न सक्छु, अथवा म चाहिँ नि टिचिङ गर्न सक्छु, अथवा म साइन्समा यस्तो गर्न सक्छु. सो वाट एभर यु गाइज आर डुइङ, इट्स रियली रियली इम्पोर्टेन्ट द फ्याक्ट द्याट यु निड टु रेकग्नाइज द्याट फर द फर्स्ट टाइम. अरूहरूले भन्नुभन्दा आफैले चिन्नु जरुरी छ. सो आज तपाईँहरू सबैजनाले एउटा कुरा चिन्नुभयो कि यु गाइज आर द बेस्ट अडियन्स अफ द वर्ल्ड. सो वर्ल्ड अब म्युजिकको बारेमा कुरा गरौँ. हाम्रो अगाडि हाम्रो चिफ गेस्ट हुनुहुन्छ भाउजू, बिमार हुनुभएको धेरै वर्ष भइसक्यो. मैले उहाँको स्वर सुन्न नपाएको कति वर्ष भइसकेको थियो. उहाँलाई भन्दै हुनुहुन्थ्यो म बिमार भएँ, मैले गाउन सक्दिनँ, अनफर्चुनेटली मलाई यस्तो यस्तो भयो. तर भाउजू तपाईँले अहिले पनि पहिलाको भन्दा धेरै राम्रो गाउनु हुँदो रहेछ. सो त्यो पनि चिन्नुहोस्. यहाँ यो स्टेजमा आज तपाईँले दुई चार लाइन जुन हामीलाई सुनाउनु भयो त्यो रेडियो नेपालको सिङ्गर त्यसै भएको होइन. भाउजूहरू जस्तो सिङ्गरहरू जुन काल चाहिँ एउटा गीत गाएर आउनु भएको छ, अनि यो यसको लागि चाहिँ म एउटा एकदमै इम्पोर्टेन्ट कुरा भन्छु, स्पेसली टु द कन्टेस्टेन्ट्स, स्पेसली टु अल द एस्पायरिङ सिङ्गर्स. अघि मेरो साथीले भन्नुभएको थियो हामी धेरै सर्टकट खोज्छौँ, हो. अहिलेको दुनियाँमा म्युजिक विच सुड बी एउटा क्रिएटिभलाई चाहिँ हामी प्यासन बनाउनुको सट्टा क्रिएसनलाई हामीले चाहिँ व्यापार बनाउन थाल्यौँ. हामी वी निड अ सर्टकट, वी निड टु अर्न एज मच मनी. तर म्युजिकमा क्रिएसनमा त्यस्तो हुँदैन. तपाईँहरूको लगाव, तपाईँहरूको साधना, तपाईँहरूले सिक्नुभयो भने द्याट बिजनेस, द्याट मनी सुड फलो यु, नट द्याट यु आर फलोइङ द्याट थिङ्स. है यो कुरा पनि एकदमै याद गर्नुहोस्, स्पेसली टु द सिङ्गर्स, स्पोर्ट्सम्यान, अथवा तपाईँहरू कुनै पनि फिल्डमा तपाईँहरू जानुभयो भने पैसा कमाउँछु भनेर जाने होइन. पैसा कमाउँछु भन्यो भने त बिजनेस गर्नुहोस्, द्याट्स ओके. बट इन क्रिएसन त्यसमा चाहिँ पैसा हुँदैन. मैले चाहिँ युट्युबमा गीत राख्छु, त्यसमा रातारात मिलियन्सहरू हिट हुन्छ, त्यसपछि मैले यति पैसा कमाउँछु. अहिलेको मोडर्न म्युजिक त्यही भइरहेको छ, त्यही भएर हामीले भाउजूहरूको जस्तो गीत पाइरहेका छैनौँ. सो अल्वेज मेक स्योर आफूलाई चाहिँ एकदमै प्र्याक्टिस गराउनुहोस्. इट टेक्स इयर्स एन्ड इयर्स एन्ड इयर्स अफ डेडिकेसन एन्ड द हार्ड वर्क टु बी द बेस्ट इन द बिजनेस. है त्यो तपाईँहरू भर्खरै अहिले स्कुलमा हुनुहुन्छ, there's a long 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 way to go. ani jun performance ra hamle aaja dekhechhau yo stage ma jasari tapai le gaunu bho, my god this is amazing. ani eslai tapai le tikharnu bhayo bhane, eslai ajai better polish garnu bhayo bhane, you guys gonna be the best singer, tesma kunai sankai chaina. ra as a judge hami tin jana ko tarfa bata hamile we tried and we marked as the best possible way. ami kasailai pani first time dekheko ho, tesma kasailai यसले यसलाई बढी मार्क दियो अथवा यस्तो गर्यो त्यस्तो गर्यो भन्ने हुँदैन. एनोनिमसली हामीले चाहिँ विनर्स, फर्स्ट रनर अप र सेकेन्ड रनर्स हामी निकालिसकेका छौँ. वी होप द्याट यु अल वुड एग्री द डिसिजन द्याट वी हेभ मेड एन्ड रेस्पेक्ट द डिसिजन द्याट वी हेभ मेड. अनि सेन्ट म्यारिज, म पोखरामै जन्मेर आज यत्रो वर्ष भइसकेर यत्रो वर्ल्डमा हामी कति कति ठाउँमा प्रोग्रामहरू गर्छौँ, तर सेन्ट म्यारिजमा आउने एउटा मौका मिलेको थिएन. सो इट्स माई प्रिभिलेज एन्ड एस इट्स एन अनर फर मी टु बी हियर टुडे एन्ड थ्याङ्क यू सो मच वन्स अगेन. अब मलाई अघि मिन सरले पनि भन्दै हुनुहुन्थ्यो, अनि हाम्रो दान सरले पनि भन्दै हुनुहुन्थ्यो, दाइ तपाईँले पनि गीत गाउनु पऱ्यो, हामी सबैजना तपाईँहरूको गीत पनि. यो अडियन्स पाउनुको लागि त म जति बेला जहाँ पनि गाउन तयार छु, सिरियसली. दिस इज अमेजिङ. मेरो ब्यान्डको गिटारी साथी पनि हुनुहुन्छ यहाँ. अनि आई थिङ्क हामी लेट्स मेक इट ह्याप्पन इन द फ्युचर. हामी कहिलेकाहीँ आएर यस्तो इन्करेजिङ वर्ड्सहरू, मोटिभेसनल वर्ड्सको साथ साथमा अलिकति म्युजिक पनि हामी ल्याउने ट्राई गर्छौँ, लेट्स होप फर द्याट. तर अहिले चाहिँ तपाईँहरूलाई सायद तपाईँहरू अघि हाम्रो चिफ गेस्टले भने जस्तै सायद धेरै सानो हुनुहुन्थ्यो होला, अथवा तपाईँहरू यो उमेरको त कोही पनि जन्मिनु भएको थिएन यो गीत गाउँदाखेरि. तर त्यो गीतको दुई लाइन म तपाईँहरूलाई सुनाउँछु. विदेशिनु लेखियो कर्मैमा भाला रोपी न बोल मर्मैमा ज्यू त हैन
ढुङ्गाको छ पनि औला माया, नमारे म पनि हङकङ पोखरा, निर्मोही आफ्नो कुछ र ए हङकङ पोखरा, निर्मोही आफ्नो कुछ र हिउँ त होइन फाप्रेको डङ्गुरा माया भयो, अमिलो अङ्गुरा हङकङ पोखरा, निर्मोही आफ्नो कुछ र ए हङकङ पोखरा, निर्मोही आफ्नो कुछ। थ्याङ्क यू सो मच, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू सो मच सर। आई थिङ्क द रिजल्ट इज रेडी नाउ, सो I would like to invite Sister Margaret Mary on the stage and to announce the name of the winner. Similarly, I request the chief guest and Sister Asha and Mr. Tirtha Tamang to come to the stage and give away the trophies. It's a most satisfactory moment for me to be here, and I'm so proud of our contestants. They have done their very, very best, and you have been an excellent audience as well. So, and now I request you to continue to be the best, the audience. Okay. Before we go on to announcing the result, I want our music teachers to be on stage, dancer and Itumes. Yeah. It's a dream come true for all of us. Last year when we introduced this star singer contest, we didn't know how it would be, and yet we went through it and it was an excellent program. And then I didn't know whether this would be continued, whether girls would be interested, because it means lot of time focusing on singing, practicing and so on. But I found this time the for the audition, we have double number of girls. So what do we discover from this? That there are so many girls who are interested to sing, and they have the talent to sing. So last year it was